Lions Club International को चाहिँ आज हामी यो डिस्ट्रिक्ट 325 ई को हामी आज यहाँ आज फर्स्ट इन्स्टलेसन र क्याबिनेट मिटिङ भइराछ यो लाइन्स अर्गनाइजेसन चाहिँ कस्तो हो भने यो विश्वमा यो पहिलो विश्वयुद्ध चलिरहेको बेलामा सन 1917 मा चाहिँ स्थापना भएको लाइन्स क्लब इन्टरनेशनल हो यो चाहिँ विशेष गरी यसले संसारमा केही भए केही आफूले कमाइसके पछाडि अरूलाई केही हामीले चाहिँ दिन सकेनौँ भने र जो मान्छे चाहिँ समाजमा केही पाउनको निम्ति केही पनि नपाएर भोको छ अथवा चाहिँ खान पाएको छैन आवास विहीनी छ त्यस पछाडि चाहिँ कतैबाट आश्रित हुन चाहने जुन त्यो परिवारलाई चाहिँ लाइन कसैले पनि हामीले दिन केही कुरा दिन सकेनौँ भने एक दिन समाजमा अन्याय हुन्छ लुटपाट हुन्छ मान्छेले मान्छेलाई चाहिँ मार्न थाल्छन् होइन चोरी डकैतीहरू हुन सक्छ भन्ने आशयले यो लाइन्स क्लब इन्टरनेसनल चाहिँ त्यति बेला खोलिएको हो र नेपालमा चाहिँ नेपालको एकजना मातृका प्रसाद कोइराला भन्ने मान्छे चाहिँ अमेरिकामा राजदूत भएर जानुभयो र राजदूत भएर गइसके पछाडि त्यहाँको त्यो सबै कुराहरू उहाँले थाहा पाउनुभयो लाइन्स क्लब इन्टरनेसनलले कस्तो काम गर्छ कुन कुन क्षेत्रमा काम गर्छ र यसको चाहिँ प्रभाव कति छ अथवा लाइन्स क्लब इन्टरनेसनलले आफ्ना विषयवस्तुहरू परिवासी जिम्मेहरू कसरी पुरा गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ देख्नुभयो देखिसकेपछि नेपालमा चाहिँ अब लाइन्स क्लब इन्टरनेसनल के लाइन्स क्लब इन्टरनेसनल सदस्य बन्नुपर्छ नेपालमा पनि लाइन्सलाई चाहिँ फैलाउनुपर्छ भन्ने हिसाबले उहाँले नेपालमा आजभन्दा ठ्याक्कै 52 वर्ष अगाडि चाहिँ नेपालमा अगस्त 9 तारिकको दिनमा चाहिँ लाइन्स क्लब नेपालमा हामी नेपालमा आएर त्यो चाहिँ लाइन्स क्लब काठमाडौँ के अरे लाइन्स क्लब विराटनगरको नाममा चाहिँ नेपालमा लाइन्स क्लब भित्रिएको हो र नेपालमा त्यो बेलादेखि नेपालमा लाइन्स क्लब आएको कुरा मानिन्छ र हामी अगस्त 9 चाहिँ लाइन्स डे लाइन्स नेपाल लाइन्स डे भनेर मनाउने गर्छौँ र यो विशेष गरी हामीले नेपालमा लाइन्स क्लबले गरेका कामहरूलाई हेर्ने हो भने हामीले विशेष गरी सबैभन्दा बढी आँखाको क्षेत्रमा नेपालमा हरेक ठाउँमा आँखाको समस्या परेको मान्छेहरूलाई चाहिँ आँखा देखाउने काम गरेको छ यो चाहिँ सबभन्दा बढी तपाईँलाई लाइन्स हस्पिटल ग्रुपमा आँखा हस्पिटल ग्रुपमा हामीले काठमाडौँ लाइन्स आँखा हस्पिटल भनेर हामीले चाहिँ त्यो पनि देख्न सक्छौँ त्यस पछाडि हामीले आँखाको क्षेत्रमा काम गर्न विभिन्न इन्टरनेसनल प्रोजेक्टहरू ल्याएर त्यो प्रोजेक्टहरूमा मार्फत चाहिँ यो यहाँहरूले बुझ्नुभएकै छ होइन हाम्रो यो ऐन कार्यक्रम पनि भइरहेछ विशेष गरी चाहिँ यो भूकम्पको बेलामा नेपालमा अत्याधिक धेरै चाहिँ सहयोगको कामहरू लाइन्स क्लब इन्टरनेसनलले गरेको थियो र हाम्रो लिडरहरूले त्यति बेलामा धेरैभन्दा धेरै चाहिँ सहयोगको कामहरू गरेको कारणले गर्दाखेरि चाहिँ नेपालमा लाइन्सलाई अझ बढी बढाउनको निम्ति सेवाका हातहरू थप्नको निम्ति पनि त्यो पहल बढी भएको थियो र अहिले लाइन्स झन्डै झन्डै नेपालमा चाहिँ 41,000 बढी लाइन्स सदस्यहरू हुनुहुन्छ नेपालमा मात्रै र नेपालमा जम्मा 15 डिस्ट्रिक्ट छ र हामीले गर्ने काम भनेको जुन क्षेत्रमा समस्या परेको छ विभिन्न गरी जुन आश्रममा आश्रित परिवारहरू बस्नु भएको छ त्यहाँ हामीले चाहिँ खाद्यान्नहरू वितरण गर्ने त्यस पछाडि जुन क्षेत्रमा मान्छेहरू चाहिँ तराईमा बाढी पीडित हुन्छ त्यस पछाडि चाहिँ यो शीतलहर चल्छ त्यस्तो बेलामा चाहिँ विभिन्न आवश्यकता परेका सामानहरू उपलब्ध गराउने काम चाहिँ लाइन्स कमिटीले गरेको छ यो भनेको हामीभित्रको सेवा गर्ने भावना लाइन्सहरूको भित्रको सेवा गर्ने भावनाको कारणले गर्दाखेरि यी सबै कुराहरू सम्भव भएको छ र 41,000 बढी हातहरू अहिले सेवामा तल्लिन्छन् र वास्तवमै भन्नुपर्दा के भने लाइन्स क्लब इन्टरनेसनल यति धेरै अहिले चाहिँ सदस्यहरू बनाउनको निम्ति सदस्यहरूलाई आकर्षित गर्नको निम्ति लागिरहेको छ र हामी यो आज पनि हामीले देख्नु भएको छ यो कार्यक्रममा गरेका सर्भिसहरूको बारेमा कन्ट्रिब्युसनको बारेमा होइन तपाईँले चाहिँ अब यहाँबाट कुनै पनि तपाईँको सेवाको कामहरू तपाईँ विदेशसम्म गएर सहयोग गर्नु पऱ्यो भने तपाईँ आफू यहाँबाट जान सक्नुहुन्न तर हामीले कुनै संस्थालाई सहयोग गर्नु पऱ्यो अफ्रिकामा सहयोग गर्नु पऱ्यो विश्वको जुनसुकै ठाउँमा त्यो क्षेत्रमा त्यो व्यक्तिलाई सहयोग गर्नु पऱ्यो भने हामीले यहाँबाट त्यो क्षेत्रमा यसरी सहयोग गरिदिनुहोस् भनेर हामीले त्यहाँ पठाउन सक्छौँ र त्यहाँ पठाइसके पछाडि यो पैसा त्यो ठाउँको लागि युज हुन्छ भनेर हामीले दिन सक्छौँ र यसरी लाइन्स क्लब इन्टरनेसनल काम गरिरहेको छ यसले गर्ने हामीले नगरेको क्षेत्र कुनै पनि सेवाका कामहरू छैन सबै ठाउँ हामीले काम गरेका छौँ र यसरी काम गर्ने दौरानमा धेरै साथीहरूले काम गर्ने ऊर्जा जोस जाँगर पनि प्राप्त गर्नुभएको छ लाइन्स क्लब इन्टरनेसनल अहिले नेपालमा चाहिँ 41,000 बढी सदस्यहरूबाट चाहिँ लाइन्स क्लब इन्टरनेसनल 15 डिस्ट्रिक्टमा सञ्चालित छ लाइन्स क्लब इन्टरनेसनल मेम्बर बन्ने कुरा चाहिँ कसरी हुनसक्छ भने तपाईँ आफै लाइन्सको मेम्बर बन्छु भनेर सक्नुहुन्न तपाईँले चाहिँ आफै लाइन्सको मेम्बर बन्न सक्नुहुन्न तपाईँलाई कुनै एउटा लाइन्सको मेम्बरले तपाईँलाई आमन्त्रण गर्नुपर्छ तपाईँ लाइन्स बनिदिनुहोस् भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो लाइन्स कसैले आमन्त्रण गर्नुपर्छ तपाईँलाई त्यस पछाडि मात्रै तपाईँलाई चाहिँ लाइन्स बनाउन सकिन्छ त्यो भनेको के भने कुनै एउटा क्लब छ त्यो क्लबमा तपाईँलाई मेम्बर बन्न मन लाग्यो भने तपाईँले म सदस्य बन्न चाहेँ भने त्यो क्लबको कुनै पनि मान्छेले तपाईँलाई चाहिँ क्लबको सदस्य बन्नलाई तपाईँलाई निम्ता गर्छ निम्ता गरिसकेपछि तपाईँ त्यहाँ गएर त्यसको सबै कुराहरू बुझ्न सक्नुहुन्छ यसको इन्टरनेसनल ड्युज इन्ट्री फी
यसको एन्ट्री फी $35 लाग्छ र तपाईले चाहिँ अब वार्षिक रूपमा ड्यूज अब यो वर्षदेखि हामीले $46 तिर्नु पर्छ र हाम्रो चाहिँ मल्टिपल डिस्ट्रिक्ट को र क्लब को ड्यूज तपाईहरु हामी उठाउँछौं त्यसको छुट्टै ड्यूज हुन्छ तर इन्टरनेशनल तिर्नु पर्छ चाहिँ एन्ट्री तपाई सुरु हुँदाखै $35 तिर्नु पर्यो र त्यसपछै तपाईले चाहिँ $46 प्रति वर्ष ड्यूज तिर्यो भने तपाई मेम्बर बन्न सक्नुहुन्छ र लाइन्स कप इन्टरनेशनल सम्पूर्ण कुराहरु तपाईले चाहिँ कसरी जाने कसरी के गर्ने भन्ने कुरा तपाईलाई ओरिएन्टेसन गराइन्छ मेम्बर बन्न अगाडि त्यो ओरिएन्टेसनबाट तपाई सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ यसरी सदस्य बन्न सकिन्छ